खाना चाहिँ यति खान्छ काठमाडौँको मान्छेले, औषधि कति खान्छ, यति खान्छ, धेरै औषधि खान्छ। यो प्रकृति रहेन भने मान्छे रहँदैन, लेखेर राख्नु होला यो चाहिँ। बरु हामी भएन भने यिनीहरू चाहिँ होलान्, यिनीहरू यस्ता चिज भएन भने मान्छे चाहिँ हुँदैन, बाँच्दैन। त्यो हाम्रो कृषि सिद्धिँदै गएको, बिग्रिँदै गएको, खेतीपातीहरू बिग्रिँदै गएको सन्दर्भमा पुराना चिजहरू, खेती मात्रै होइन, हाम्रो सिप थियो नि त, यता माछा मार्ने चलन छ कि छैन थारू जातिमा, के भन्छ, हेल्का भन्छ कि के भन्छ, अर्को फरक रहेछ है। त्यस्तो अब बनाउने पनि मान्छे छैन, सिद्धिँदै सिद्धिँदै गयो, अलिअलि होला यहाँ, अलिअलि होला, अब तपाईँ होला, उहाँ होला, यसपछि के होला, पछि के होला, होइन, त्यसपछि हामी मजाले पहिला यता त मही पार्ने चलन थिएन होला, हामी त मही पार्थ्यौँ, दही बनाउँथ्यौँ है, त्यो पनि हामीले छोड्यो, ढिकी छोड्यो, जाँतो छोड्यो, सबै छोड्यो सबै। अब त के आयो भन्दा प्लास्टिक आयो, प्लास्टिक राम्रो होइन हाम्रो स्वास्थ्यको लागि, प्लास्टिकमा दही जमाउनु राम्रो होइन, प्लास्टिकमा अमिलो राख्नु पनि राम्रो होइन, तर हामीले गर्न थाल्यौँ त्यतै। अब यो सबै गर्दाखेरि समग्र रूपमा दुईवटा कुरो बिग्रियो, एउटा मान्छेको शरीर बिग्रियो, एउटा के बिग्रियो, वातावरण बिग्रियो। किसान है, सिधै किसान भनेको चाहिँ सहकारी समूहसँग एकातिर जोडिने, अर्कोतिर खाने मान्छेसँग जोडिने, एउटा हातमा चाहिँ किसान, अर्को हातमा चाहिँ खाने मान्छे, यो कसरी खुसी हुन्छ भन्दाखेरि, तपाईँले शुद्ध विषादी नहाले भयो भने यो मान्छे खुसी हुन्छ, यो उत्पादन गर्ने मान्छे कसरी खुसी हुन्छ भन्दाखेरि, पैसो मूल्य पायो भने खुसी हुन्छ कि कसो, यो हात चाहिँ मूल्य पायो भने खुसी हुन्छ, यो हात चाहिँ केबाट खुसी हुन्छ भन्दाखेरि, शुद्ध यो मात्रै खुसी भएर त भएन, को खुसी हुनु पऱ्यो, यो पनि त खुसी हुनु पऱ्यो, खाने मान्छे नि त खुसी हुनु पऱ्यो नि। तपाईँले त नगद लियो होइन, तपाईँले त नगद अलि मजाले लियो खुसी होला, तर यो खाने मान्छे बेखुसी भयो भने चलेगा नै चलेगा नै चले। त्यही भएर यो दुइटै खुसी बनाउनुको निम्ति चाहिँ रैथानेले के गर्छ भन्दा, सिधै किसानमा पुग्ने, सिधै उपभोक्ताको बिचमा बसेर, धेरै कमिसन खाने होइन, फेरि बिचमा बसेर मध्यस्थकर्ता बन्न सक्यो भने, यो खुसी बनाउन सक्यो र यो दुइटै खुसी बनाउन सक्यो भने देश खुसी हुन्छ, नत्र देश खुसी हुँदैन। यसो हेऱ्यो, अनुहार हेऱ्यो, काठमाडौँको मान्छे त अहिले हेर्नुहोस् है, म त्यहीँ बस्छु, रातोको खाना चाहिँ यति खान्छ काठमाडौँको मान्छेले, औषधि कति खान्छ, यति खान्छ, धेरै औषधि खान्छ, खाना कति खान्छ, बिचरो खानै पाउँदैन, खाना मन लागेछ त्यसैलाई प्रेसर छ, त्यसैलाई सुगर छ, त्यसैलाई के छ, त्यसैलाई के छ, यति भात भात यति खाने, औषधि यति खाने, औषधि धेरै खाने। यो काठमाडौँतिर कुरो गरेछ है, सहरको कुरो गरे, अब उनीहरूको मात्रै दोष होइन, दोष कसको हो भन्दा, जसले उमार्यो नि वार वार दिए हालिदियो, बिस बोली बल्डो लगाएर बेच्दियो, अनि त्यसले औषधि नहार कि हात भएको, त्यो कारणले गर्दाखेरि सिधै किसान र सिधै उपभोक्ताको बिचमा बस्न बसेर दुइटैको हित हुने काम गर्न सकियो भने मान्छेको जीवन पनि शुद्ध हुन्छ, स्वच्छ राम्रो हुन्छ, अलिकति बलियो हुन्छ, नभए नि मन चाहिँ राम्रो हुन्छ, मन राम्रो हुन्छ, र अर्कोतिर वातावरण पनि हामीलाई हेर्नुहोस्, रुख पनि चाहिन्छ, बोट पनि चाहिन्छ, बिरुवा नि चाहिन्छ, अहि भन्नुभएको थियो त्यो बदमास निलगाई पनि चाहिन्छ, के गर्नुहुन्छ, चाहिन्छ, अब त्यो माछा छैन माछा, अब माछा नभए हुन्छ त, चाहिन्छ, अब गर्ने के त नि, त्यो कहिलेकाहीँ अलिकति सङ्ख्या बढ्ला, प्रकृति रहेन भने, मेरो उमेरले दाजु पनि हुनुहुन्छ होला यहाँ, यो प्रकृति रहेन भने मान्छे रहँदैन, लेखेर राख्नु होला यो चाहिँ। बरु हामी भएन भने यिनीहरू चाहिँ होलान्, यिनीहरू यस्ता चिज भएन भने मान्छे चाहिँ हुँदैन, बाँच्दैन। यथार्थ विज्ञान भने त्यही, मैले भन्दा त उहाँहरूले बढी भन्छ, हजुर उहाँहरूले भन्छ, यो विषय चाहिँ प्रकृति
जोग्याउनको निम्ति मान्छे बलिया हुनु पऱ्यो, मान्छे स्वस्थ हुनु पऱ्यो. हाम्रो भाषा त छोड्नु भएन नि त, भएन के? संस्कार हो त्यो, पहिचान पनि हो नि त त्यो. अनि थारू भन्ने, सिंह भन्ने रे, अब आफ्नो भाषै छैन के को सिंह, अर्कै सिंह हो त्यो चाहिँ, त्यो त्यो अर्को सिंह हो त्यो है. तर भाषा त चाहियो त, अनि वेशभूषा पनि चाहियो, वेशभूषा पनि चाहियो, बोली पनि चाहियो, संस्कार पनि चाहियो. मैले त उहाँलाई अहिले छुक्क, यहाँ चौधरीहरू पनि गाउँ रहेछ, यहाँ त बोट बिरुवा पनि रहेछ, निलगाईहरू पनि आउँदो रहेछ, हरियाली पनि रहेछ, मान्छे पनि जम्मै हँसिला के, भोग लगाए पनि हँसिला छ, कोही पनि यहाँ रिसा जस्तो छैन. एउटा होमस्टे बनाउनु पऱ्यो भने मैले त यहाँ आउने बित्तिकै यो गाउँमा त कतै न कतै एउटा सानो फार्म स्टे जस्तो, होमस्टे जस्तो अहिले चलन आइसकेको छ. यसो कृषि फर्ममा जाने सानो टरा जस्तो बनाइने, धेरै हाइफाई पनि चाहिँदैन, मान्छे आफै आउँछ, आफै टुप्रोको आँप टिप्छ, आफै मेवा टिप्छ, आफै बल्छीबाट चाहिँ माछा टिप्छ, खान्छ, भोलिपल्ट खुत्रुकको पैसा दिए त भइ त गयो आफूलाई, भएन हो त्यो गर्नु पऱ्यो यहाँ भने. मैले त भनिसकेँ, बरु तालिम दिनु पऱ्यो भने मलाई बोलाउनुहोस्, म आउँछु, म यो होमस्टेको तालिम पनि दिन्थ्यो क्या पहिला. त्यसको त्यो महासङ्घको होमस्टे महासङ्घ भन्ने छ, त्यसको चाहिँ म केन्द्रीय सल्लाहकार पनि हो. यो किन त्यो भने बने भन्दाखेरि, होमस्टेमा गयो यति लामा चामल खुवाउँछन्, यति लामा चामल क्या, त्यो लङ रेन्ज भन्दो रहेछ नि त, त्यो त उतैबाट आउने. होमस्टे भने त आफ्नै घरमा पाकेका चिज खानदिने हो नि, त्यही होइन. तपाईँको घरमा जे छ सफा चाहियो, राम्रो चाहियो, खान दिने भएको कारणले गर्दाखेरि यो कृषिलाई, हाम्रो कृषिसँगै हाम्रो जुन संस्कार छ नि, त्यो सिद्धियो, त्यसलाई जोगाउँ साथी हो, त्यसलाई जोगाउन जरुरी छ. तपाईँ हामी त कति बाँचौँला र, मेरो नाति अथवा नातिनीलाई के भन्छ यहाँ थारू भाषामा, यहाँको भाषामा पोतापोतीले के देख्ने होला, अब के खाने होला, के बोल्ने होला, कहिले चिन्ता गर्नुभएको छ कि छैन, कि इङ्ग्लिस बोले बहुतै राम्रो भनेर हिँड्नुभयो भने गैल भैँस पानीमे, होइन भने हाम्रा पोतापोतीलाई के दिने त, न रातो चामल दिन सक्यो, धान दिन सक्यो, न अम्मा दिन सक्यो, न मेवा दिन सक्यो, त्यो माछा मार्ने के अरे त्यो जाल कहाँबाट दिन सक्यो, केही छैन तिनीहरूसँग. के छ? अङ्ग्रेजी छ, अङ्ग्रेजी छ, त्यसपछि यहाँ मोबाइल छ, त्यति होइन. त्योबाट पनि हामी बच्नुपर्छ, हाम्रो आफ्नैपनलाई जोगाउँदै, विशेष गरेर कृषि. उहाँलाई त मैले यहाँ भनिसकेँ, के चामल पठा यति चामल, त्यो त क्विन्टलका क्विन्टल काठमाडौँ मान्छेलाई खुवाउनु पऱ्यो नि त, पैसा आउँछ, त्यसै त होइन नि त. त्यो अर्को हाइब्रिड भन्दा त पैसा नै आउँछ नि, आउँदैन अलि बढी कि छैन? मान्छे बिगारेको मैले, मान्छे यति पठाएको चामल, त्यो डालोमा दुइटा डालोमा पठाएर चाहिँ एकैछिन हारा लुस भएर सिद्धिको,